राक्षस जातिमा रहेका बलशाली हिरण्यकशिपु, रावण र कंस यी तीनको जन्म कसरी भयो र स्वयं श्री विष्णुको हातबाट मर्नुको रहस्य आखिर के थियो? यो एउटा रोचक घटना थियो। एक दिन सनकादिक नामका ऋषिहरू श्री विष्णुको दर्शनको अभिलाषाले वैकुण्ठ प्रस्थान गरे। वैकुण्ठको ढोकामा विष्णुका दुई द्वारपाल थिए। उनीहरूको नाम जय र विजय थियो। उनीहरूले ऋषिहरू आउनुको उद्देश्य सोधे। ऋषिहरूले यहाँसम्म आइसकेपछि प्रभुको दर्शन गर्नु बाहेक अरू के उद्देश्य हुन्छ भन्ने उत्तर दिए। द्वारपालहरूले प्रभु अहिले आराम गर्न लाग्नु भएको छ, भेट्न मिल्दैन भनी बताए। यो सुनेर ऋषिहरूले यदि संसारका पालनहारी यसरी आराम गर्न लागे भने संसारको सन्तुलन ठप्प हुन्छ भने, त्यसैले आफूहरूलाई भित्र जानबाट नरोक्न पनि भने। जय र विजयले द्वारपालहरूको कुरा मानेर फर्किजाने भनी ऋषिहरूको अपमान गरे। यो देखेर ऋषिहरूले द्वारपाल हुनुको घमण्ड देखाएर हाम्रो अपमान गर्ने भन्दै उनीहरूलाई राक्षस बन्ने श्राप दिए। यो सब सुनेर श्री विष्णु ढोकामा आउनुभयो। उहाँले ऋषिहरूलाई प्रणाम गरेर विष्णु लोकमा स्वागत गर्नुभयो। द्वारपालहरूले श्री विष्णुसँग भने, ऋषिहरूले दिनुभएको श्राप फिर्ता लिनु पर्यो भन्दै विष्णुसँग विनम्र गरे। विष्णुले उत्तरमा भन्नुभयो, भक्त र ईश्वर बीच रुख र रुखको जरा, सूर्य र सूर्यको किरण जस्तै सम्बन्ध भएको उदाहरण दिए। उनले फेरि भने, भक्तलाई जसरी ईश्वरको दर्शनको अभिलाषा हुन्छ त्यसै गरी ईश्वरलाई पनि भक्तको अभिलाषा हुन्छ। त्यसैले भक्त र ईश्वर बीच कोही बीचमा आएर अवरोध गराउनु भनेको अपराध हो र अपराधको दण्ड भोग्नुपर्छ। त्यहीमाथि ऋषिहरूले दिएको श्राप र धनुषबाट निस्किएको बाण एकै हो, फिर्ता लिन मिल्दैन भनी उनीहरूलाई सम्झाए। तर द्वारपालहरूले अझै विनम्र अनुरोध गरिसकेपछि फेरि श्री विष्णुले ऋषिहरूतिर हेर्दै यो श्रापको मुक्ति पाउने कुनै उपाय बताइदिन ऋषिहरूसँग विनम्र अनुरोध गरे। ऋषिहरूले पनि जय र विजय 3 जन्मसम्म राक्षस जातिमा जन्मिनुपर्छ र स्वयं हजुरको हातबाट मर्नुपर्छ भनी उत्तर दिए। यसरी विष्णुका द्वारपाल जय र विजय पहिलो जन्ममा वैकुण्ठ धामबाट आएर महर्षि काश्यपकी पत्नी दितिको गर्भबाट समय आएपछि जन्म लिए। उनीहरू जन्मदेखि नै पर्वत जस्तै शक्तिशाली थिए। त्यसैले यी मध्ये हिरण्याक्ष राक्षसले धरतीलाई उठाएर आफ्नो अधीनमा राख्न पतालमा लग्यो। श्री विष्णुले आफ्नो 12 अवतार लिएर पतालमा गए। उनी र हिरण्याक्षको महालडाई भयो। अन्तिममा आफ्नो शस्त्र सुदर्शन चक्रले हिरण्याक्षको शिर काटी अन्त्य गरेर धरतीको उद्धार गरे। हिरण्यकशिपुले आफ्नो दाजु हिरण्याक्षको विष्णुद्वारा मारिएको खबर पाएपछि विष्णुलाई सधैँको लागि शत्रु मान्यो। हिरण्यकशिपुले बदला स्वरूप आफू अमर बन्ने उद्देश्यले ब्रह्माको घोर तपस्या गर्न लागे। कठोर तपस्या गरेपछि ब्रह्मा प्रसन्न भएर प्रकट हुनुभयो र हिरण्यकशिपुलाई भन्नुभयो, इच्छा लागेको वर माग। यो सुनेर हिरण्यकशिपुले नम्र भएर अमर हुने वर माग्यो। अमर रहने वर उनको हातमा नभएको कारण अर्कै वर माग भनी ब्रह्माले बताउनु भयो। यो सुनेपछि हिरण्यकशिपुलाई त जसरी पनि आफूले चाहेको वर माग्नु थियो। त्यसैले श्री ब्रह्मालाई झुक्काएर हिरण्यकशिपुले वर माग्यो। उसको वर यस्तो थियो, देवता पशुपन्छी दिन रात भित्र बाहिर धरती आकाशमा मेरो मृत्यु नहोस्, अनि अस्त्र शस्त्रले पनि उसको मृत्यु नहोस्। उसको यो वरलाई श्री ब्रह्माले तथास्तु भनी विलाप भए। उसलाई यस्तो वर मागिसकेपछि अब म अमर भए भन्ने लाग्यो र स्वयंमा उसमा घमण्ड पैदा भयो र आफूलाई भगवान मान्यो र अरूलाई पनि उसको पूजा गर्न लगायो। हिरण्यकशिपुका पुत्र प्रहलाद
सानैदेखि श्री विष्णुको परम भक्त थिए। आफ्नै पुत्र श्री विष्णुको भक्त भएको थाहा पाइसकेपछि पुत्रलाई पनि मार्ने अनेक प्रयत्न गरे। आफ्नो भक्त प्रहलाद तथा अन्य विष्णु भक्तलाई अत्याचार गरेपछि भगवान विष्णुमा क्रोध आउँछ र भगवान विष्णुले हिरण्यकशिपुको अन्त्य गर्ने निर्णय गर्नुहुन्छ। त्यसैले ब्रह्माको वरको मान्यता राख्दै आधा मानव आधा पशु अर्थात् नरसिंह बनेर साँझको समय पारेर दैलोमा बसेर आफ्नै काखमा राखेर आफ्नो नङले हिरण्यकशिपुको शरीर चिरेर अन्त्य गरे। त्यसै गरी जय र विजय दोस्रो जन्ममा ऋषि विश्रवाकी पत्नी क्याक्सीको गर्भमा आए। क्याक्सीका रावण, कुम्भकर्ण र विभीषण 3 पुत्र थिए भने एक पुत्री शूर्पणखा थिए। क्याक्सीले अशुभ समयमा रावण र कुम्भकर्णलाई जन्म दिएको थिइन्। यसैले यिनीहरू क्रूर स्वभाव अनि घमण्डी र बलशाली पनि थिए। विभीषण भने बुद्धिशाली थिए अनि सानैदेखि विष्णु भक्त थिए। एक दिन यी 3 भाइले आफ्नो क्षमता बढाउनको लागि ब्रह्माको घोर तपस्या गरे र त्यसै गरी ब्रह्मा प्रसन्न भएर उत्पन्न हुनुभयो र भन्नुभयो चाहेको वर माग। र यिनीहरूले वर मागे। वरमा रावणले देवताद्वारा मर्न नपरोस्, कुम्भकर्णले भने बिर्सेर उल्टो वर 6 महिना सुत्ने र 1 दिन खाने, र विभीषणले आफ्नो आत्मामा जे छ उसको परम भक्त बनु भनेर वर मागे। यसरी रावणले वर पाएपछि आफूलाई शक्तिशाली ठानेर 3 लोकको स्वामी बन्छु भन्दै मानव जाति तथा देवतालाई औधी दुःख दिन थाले। कुम्भकर्णले एक दिन उठेको बेला दाजुको आज्ञा मानेर मानव जाति नाश गर्थ्यो। एक दिन सबै देवताहरू श्री विष्णु भगवानकोमा गई रावणको अत्याचारको सीमा नाग्यो भन्दै पुकार्न थाले। यो सुनेर ब्रह्माको वरको मान्यता राख्दै मानव अवतार श्री रामको रूपमा जन्म लिए। यसरी मानव जीवन जिउने क्रममा श्री रामले सीताको हरणको न्यूमा रावण र कुम्भकर्णलाई महायुद्धमा आफ्नो शस्त्र धनुषले अन्त्य गरे। तेस्रो जन्ममा जय र विजय मथुराका राजा उर्दसेनकी पत्नी पर्वावतीको पुत्र कंस थियो अनि शिशुपाल चेदी राज्यको राजाको पुत्र थियो। वास्तवमा कंसको पिता उर्दसेन थिएनन्। उर्दसेन र पर्वावतीको बिहे भएको केही दिनपछि पर्वावती आफ्नो माइती गएकी थिइन्। त्यसै बेला उनका पिताका मित्र कुवेतका दूत राक्षस दुर्मिल आउने जाने गर्दथ्यो। त्यसै बेला दुर्मिलको नजर पर्वावतीमा परेको थियो। एक दिन दुर्मिलले उर्देशनको भेष बनाएर पर्वावतीको नजिक गएर सम्बन्ध राख्ने प्रस्ताव गर्यो। पर्वावतीले सजिलैसँग प्रस्ताव स्वीकार गरिन् किनभने ऊ उनको पतिको भेषमा आएको थियो। सम्बन्धपछि दुर्मिलको धैर्य टुटेर आफ्नै भेषमा आयो। दुर्मिलको आकर्षक देखेर स्वयं पर्वावती प्रभावित भइन् र यो कुरा गोप्य राख्ने सहमति भयो। नाजायज सन्तान भएको कारण कंस राक्षसी स्वभावको थियो। यो घटना गोप्य भएकोले राजा उर्देशनले आफ्नै छोरा हो भनी ठाने। उनको देवकी नामकी छोरी थिइन्। समय आएपछि कंसको मित्रसँग देवकीको बिहे भएको थियो। बिहेमा कंसलाई देवकीको 8औं सन्तानबाट मर्न पर्छ भन्ने कुरा आकाशवाणी भएको थियो। उनीहरूको 8औं सन्तान अरू कोही नभएर श्री विष्णुको 9 अवतार श्री कृष्ण थिए। आकाशवाणीको कारण कंस आफ्नै भान्जाप्रति विरोधी भयो। कंसले श्री कृष्णलाई मार्ने उद्देश्यले मथुरामा बल प्रदर्शन युद्ध राख्यो।
अन्त्यमा आफै श्रीकृष्णसँग बल प्रदर्शन युद्ध गर्दा नराम्रोसँग लड्यो। र श्रीकृष्णले कंसको छातीमा खुट्टा टेकेपछि कंसको प्राण गयो। अर्कोतर्फ वासुदेवकी बहिनी कृष्णको फुपूको छोरा शिशुपाल थियो। शिशुपाल जन्मसिद्ध नै राक्षसी स्वभावको थियो। ऊ जन्मिँदा 4 हात 3 आँखा भएर जन्मिएको थियो। शिशुपाल यस्तो भएर जन्म लिँदा उसको मातापिता डराएर बच्चालाई त्यसै जङ्गलमा छोड्ने निर्णय गरेका थिए। तर अचानक यो बच्चा यस्तो भए पनि बलशाली हुन्छ, यसैले आफूसँगै राखेर पाल भनी आकाशवाणी भयो। यो सुनेर शिशुपालकी आमाले आकाशवाणीसँग सोधिन्, जसले मेरो छोराको बारेमा बोल्यो, कृपया म प्रति कृपा गरी भनिदिनु कि मेरो छोराको मृत्यु हुन्छ कि हुन्न। फेरि आकाशवाणीबाट उत्तर आयो, यो बच्चा जसको काखमा बस्दा 1 आँखा र 2 हात बिलाउँछ उसैको हातबाट मर्न पर्छ। शिशुपालकी आमाले बच्चालाई भेट्न आएकाहरूलाई काखमा लिन दिँदै यो कुरा विचार गरिन्। यसै क्रममा एक दिन श्रीकृष्ण आफ्नो फुपूको छोरालाई भेट्न आउँदा र काखमा लिँदा 2 हात र 1 आँखा बिलायो। यो देखेर शिशुपालकी आमाले छोराको जीवनदान मागिन्। श्रीकृष्णले शिशुपालको 100 पापलाई माफ गरिदिने वचन दिए। छोरो जस्तो भए पनि 100 सम्म पाप नगर्ला भनी वचन स्वीकार गरिन्। शिशुपालले जीवनमा आफ्नो बलको घमण्ड देखाउँदै 100 भन्दा बढी पाप गरेको थियो र यसै कारण र आकाशवाणीको कथन सत्य भएर श्री हस्तिनापुर राज्यको भावी सभामा शिशुपाल आएर श्रीकृष्णको अझै अपमान गर्दछ र अपमान गरेको हुँदा उनले आफ्नो शस्त्र सुदर्शनले शिशुपालको शिर काटी अन्त्य गरे। यसरी श्री विष्णुले तेस्रो जन्ममा जय र विजयलाई मुक्त गराएर पूर्ण आफ्नो स्थान वैकुण्ठको द्वारपालमा ल्याएका थिए।